चामल को कृत्रिम अभाव को अनावश्यक हल्ला सिर्जना गरी भएको मूल्य वृद्धि नियन्त्रण गर्न माग गर्दै राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल किसान महासंघ काठमाडौँले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाएको छ। मंगलबार महासंघका सदस्यहरूले काठमाडौँमा प्रमुख जिल्ला अधिकारीलाई भेटेर चामल को कृत्रिम अभाव को हल्ला सिर्जना गरिएको मूल्य वृद्धि नियन्त्रण गर्न र आपूर्तिलाई सहज बनाउन पर्ने भन्दै ज्ञापनपत्र बुझाएको हो। त्यस्तै महासंघले किसानहरूले उत्पादन गरेको कृषिजन्य वस्तुमा बिचौलियाको कारण उपभोक्ता र उत्पादन गर्ने किसान मारमा परेकाले बिचौलियाको पहिचान गरी नियन्त्रण गरी किसानलाई उत्पादनको सहित मूल्य उपलब्ध हुने वातावरण सिर्जना गर्नुपर्ने माग राखेको छ। त्यस्तै देशभर फैलिएको लम्की स्किन रोग नियन्त्रणका लागि पहल गरी आवश्यक क्षतिपूर्ति दिनुपर्ने माग राखेको अखिल नेपाल किसान महासंघ काठमाडौँका अध्यक्ष केभी खलेले जनाएका छन्। मूल्य वृद्धि र हाहाकार यी विषयले गर्दाखेरि जनतामा भोलि ठुलै गम्भीर अनिकाल अथवा चाहिँ खाद्य सङ्कटको अवस्था सिर्जना हुन्छ भन्ने देखेर हामीले समयमै काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई एउटा सचेतता भएर नेपाल सरकार मार्फत केही भण्डारण गर्नुहुन्छ भन्ने जो हुनको लागि हामीले यो ज्ञापन पत्र बुझायौँ। मेन एजेन्डा हाम्रो एक नम्बरमा यही नै हो। दोस्रोमा हामीले चाहिँ त्यसपछि हामीले यो लम्की स्किन पनि राखेका छौँ। लम्की स्किन रोगले देशमा पशुपालनहरू भट्टाभट मरेको सरकारले सुनेर पनि केही गर्न सकिरहेको छैन। यसले त्यस्तै महासङ्घले किसानलाई खेती गर्दा आवश्यक पर्ने मल बिउ बिजन र प्राविधिक सहयोग उपलब्ध गराई माटोमा हुने खेती प्रणालीको पहिचान गरी उचित व्यवस्था गर्नुपर्ने माग राखेको राष्ट्रिय जनमोर्चाका बागमती प्रदेश सदस्य रोशन दानीले बताएका छन्।